Hello students, welcome to our YouTube channel Maths with Prakash. Today we are going to discuss the chapter Matrix exercise 7.1. बुक चाहिँ हामीले अहिले चाहिँ वेदान्त पब्लिकेसनको युज गरिरहेका छौँ ल अप्सनल म्याथको है क्लास 10 को ल एक्सरसाइज 7.1 को क्वेसन नम्बर 1 ले तपाईलाई के भन्दो रहेछ भनेर भन्दा राइट द कन्डिसन यो भेरी सर्ट क्वेसन हो नगर्दिएको भए नि हुन्थ्यो होला तर हेर्नुस् है राइट द कन्डिसन टु हैव डिटरमिनेन्ट अफ अ मैट्रिक्स मैट्रिक्स को डिटरमिनेन्ट उनलाई कन्डिसन के हुनुपर्छ द मैट्रिक्स मस्ट बी स्क्वायर मैट्रिक्स स्क्वायर मैट्रिक्स कस्तो हुनु पर्यो त स्क्वायर मैट्रिक्स हुनु पर्यो भन्न मतलब के हो त नंबर अफ रोज इक्वल्स टू नंबर अफ कॉलम्स त्यसो भयो भने बल्ल चाहिँ त्यो मैट्रिक्स को हामीले के गर्न सकिन्छ त डिटरमिनेन्ट निकाल्न सकिन्छ है ल अब बी मा तपाईलाई आई मा भन्छ इभ्यालुएट अरे ल इभ्यालुएट भनेर तपाईलाई दिएछ कति भन्नुहुन्छ भने ए बी सी डी अब हेर्नुस् यो के हो त हाम्रो लागि डिटरमिनेन्ट को साइन हो अब फेरि हेर्नुस् है एब्सोल्युट भ्यालु र डिटरमिनेन्टमा के हुन्छ त फरक हुन्छ देख्दा त एब्सोल्युट भ्यालुलाई नि हामीले यस्तै दिने गर्छौं नि त्यसको मतलब के आउँछ त भित्र नेगेटिभ छ भने बाहिर के निस्किन्छ पोजिटिभ निस्किन्छ भन्ने हो यो चाहिँ एब्सोल्युट भ्यालु नभई डिटरमिनेन्टको केस हो डिटरमिनेन्ट हो भने हामीले के गर्नु पर्यो मेन डायगोनल मल्टिप्लाई गर्नु पर्यो र साइड डायगोनल त्यसबाट के गर्दिनु पर्यो मल्टिप्लाई गरेर घटाइदिनु पर्यो सकिहाल्यो अब यसमा केही पनि गर्न मिल्दैन यतिमै सकिहाल्यो नेक्स्ट हेरौं 2i मा तपाईलाई दिएछ के दिएको रहेछ सेक थीटा tan थीटा सेक थीटा tan थीटा ल अब यस्तो हो भने सरी उल्टो भएछ tan थीटा सेक थीटा ल यस्तो छ भने यसको पनि अब के निकाल्नु पर्यो त डिटरमिनेन्ट निकाल्नु पर्यो डिटरमिनेन्ट निकाल्ने हो भने यो दुईटा के हुनु पर्यो मल्टिप्लाई हुनु पर्यो sec theta into sec theta minus tan theta into tan theta equals to कति आयो sec square theta minus tan square theta ल ट्रिगोनोमेट्री त पढिहाल्नु भएको छ ट्रिगोनोमेट्रीमा के भनेर पढ्नु भएको छ sec square theta minus tan square theta लाई ट्रिगोनोमेट्रीमा पढ्नु भएको छ यसको भ्यालु कति हुन्छ भनेर 1 हुन्छ भनेर पढ्नु भएको छ है त ठीक छ ल सी मा के लेख भनेको छ त भन्दाखेरि द डिटरमिनेन्ट अफ अ what is the determinant of -8 अब हेर्नुस् त यो सिंगल एलिमेन्ट भएको के भयो त मैट्रिक्स भयो जसको अर्डर कति छ 1:1 छ सिंगल एलिमेन्ट भएको मैट्रिक्स छ भने त्यसको एलिमेन्ट नै के हुन्छ त त्यसको डिटरमिनेन्ट हुन्छ है यसको डिटरमिनेन्ट कति हुने भयो त त्यति हुने भइहाल्यो ल अब डी मा भनेको छ तपाईलाई क्वेशन नम्बर डी मा के भन्छ तपाईलाई a इक्वल्स टु कति छ अरे 4 छ अरे इज अ स्क्वायर मैट्रिक्स त हुनै परिहाल्यो किनकि रो पनि एउटा कलम पनि के छ त एउटा नै छ अब यसको डिटरमिनेन्ट कति हो भन्दा a डिटरमिनेन्ट इक्वल्स टु कति हो त 4 सकिहाल्यो है ल नेक्स्ट मा अब हामीलाई क्वेशनमा ई ले भन्यो 1 को ई है -8 यस्तो छ यो कति नै निस्क्यो अरे -8 नै निस्क्यो एन्ड यो -8 छ यो चाहिँ कति निस्क्यो छ अरे 8 निस्क्यो छ अरे अब राइट अ डिफरेन्स बिट्विन देम ल यो चाहिँ के हो त सोलुसनमा के लेखिदिनु पर्यो -8 इज अ डिटरमिनेन्ट यो के हो डिटरमिनेन्ट हो भने इज एन एब्सोल्युट भ्याल्यु कसरी थाहा भयो
ल हेर्नुहोस् त मोडुलस भित्र भएर प्लसमा आइदियो भने त्यो के हुन्छ एब्सोल्युट भ्याल्यु हुन्छ, आएन भने त्यो के भइहाल्छ त डिटर्मिनेन्ट भइहाल्छ, केही प्रब्लमै छैन है। यसरी 1 को चाहिँ कन्सेप्ट क्लियर बनाइदिने खालको थियो, त्यही भएर मैले गरिदिएको है। बुझ्नुभयो नि तपाईँले? ल अब गर्न पर्ने कति छ त 2 छ। ल हेरौँ क्वेसन नम्बर 2 मा अप्ठ्यारो त छैन, यो च्याप्टर त सजिलो छ। अब क्वेसन नम्बर 2 मा इभ्यालुएट भनेको रहेछ ए मा तपाईँलाई दिएछ 1001। ल अब इभ्यालुएट गर्ने अरे, इभ्यालुएटको मतलब यसको के निकाल भनेको हो त 1001 के निकाल भनेको डिटर्मिनेन्ट, डिटर्मिनेन्ट निकाल्नलाई के गर्ने 1 × 1 माइनस 0 × 0, मेन डायगोनल पहिला मल्टिप्लाई गर्ने, त्यसबाट साइड डायगोनल घटाइदिने, कति आउने भइहाल्यो त 1 आउने भइहाल्यो। अब बीमा यदि तपाईँलाई के भन्छ ल फेरि इभ्यालुएटै भनेको रहेछ 0110, ठिक छ, यही दिएको रहेछ। ल अब यसलाई पनि गरिदिनुहोस् 0 × 0 माइनस 1 × 1 इक्वल्स टु 0 माइनस 1 इक्वल्स टु कति आउने भयो त 1 आउने भयो है। ल क्वेसन नम्बर 3 मा हेरौँ। क्वेसन नम्बर 3 मा ए मा पनि तपाईँलाई इभ्यालुएटै भनेको रहेछ, इभ्यालुएट भनेको छ कति 4 5 3 2। ल अब यसको डिटर्मिनेन्ट निकालिदिनुहोस्, के हो त 4 × 2 माइनस 3 × 5 इक्वल्स टु 8 माइनस 15 इक्वल्स टु माइनस 7। नेगेटिभ पोजिटिभ फ्र्याक्सन जेमा पनि आउन सक्छ है, तपाईँको डिटर्मिनेन्ट केही फरक परेन। अब बीमा हेरौँ। बीमा पनि इभ्यालुएट भनेर यस्तो दिएको छ 4836। डिटर्मिनेन्ट निकाल्ने तरिका त जानिहाल्नु भयो नि है, 4 × 6 माइनस 3 × 8 इक्वल्स टु 0। ल डिटर्मिनेन्ट 0 आयो भने के हुन्छ, यो मेट्रिक्सको चाहिँ हामीले के निकाल्न सकिँदैन, इन्भर्स निकाल्न सकिँदैन। यस्तो मेट्रिक्सलाई हामीले के भनिन्छ सिङ्गुलर मेट्रिक्स भनेर भनिन्छ है। त्यति कुरा जान्नु पर्यो तपाईँले, डिटर्मिनेन्ट 0 आयो भने है। ल अब सीमा हेरौँ के भन्छ हामीलाई, 3 को सीमा है। ल दिएको रहेछ के त x प्लस वाई x माइनस वाई x माइनस वाई x प्लस वाई, ठिक छ, केही समस्या छैन है। ल मल्टिप्लाई गरिदिउँ, के त त्यही यो x प्लस वाई ब्राकेट x प्लस वाई। ब्राकेट किन राखिदिएको भन्दा 2 एन्ड मोर देन 2 टर्म्स आयो भने त मल्टिप्लाई गर्दा ब्राकेट चाहियो नि त हामीलाई है। माइनस अब यता फेरि कति x माइनस वाई x माइनस वाई, ठिक छ, बुझिहाल्नुहुन्छ। यति भएपछि त केही समस्या छैन है। ल अब यो गर्दा कति त यो कति हुने भयो त x प्लस वाई को होल स्क्वायर माइनस x माइनस वाई को होल स्क्वायर, ठिक छ। अब x प्लस वाई को होल स्क्वायर कसरी गरेको मैले भनेर भन्नुहुन्छ भने दुईटा सेम छ भने स्क्वायर हुने भयो नि त, a × a स्क्वायर भने जस्तै है। ल अब चाहिँ के गर्ने त भनेर भन्दा अब दुई तरिकाले गर्न सक्नुहुन्छ तपाईँले, यसलाई a स्क्वायर माइनस b स्क्वायरको फर्मुला लगाएर पनि गर्न सक्नुहुन्छ होइन। म त्यसरी गर्दिनँ भन्ने भने अर्को के त यसको फर्मुला खोल्ने यसको पनि फर्मुला खोल्ने कम्बाइन गरिदिने आइहाल्छ, जुन सजिलो लाग्छ गर्नुहोस्। ल a स्क्वायर प्लस 2xy प्लस वाई स्क्वायर माइनस, अब हेर्नुहोस् यहाँ माइनस छ भने यसले पछाडिको सबै टर्मलाई के बनाइदिन्छ त ओपन गरेर आउँदाखेरि साइन चेन्ज गराइदिन्छ, त्यही भएर एक्स स्क्वायर माइनस हुने भयो, फर्मुलामा माइनस एक्चुअली मैले यहाँ गरेर देखाइदिएँ है त तपाईँलाई, हुन चाहिँ यस्तो भयो है, ठिक छ, बुझ्नुभयो नि त्यो भएको त है। ल अब एक्स स्क्वायर प्लस 2xy प्लस वाई स्क्वायर माइनस एक्स स्क्वायर प्लस 2xy माइनस इन्टु माइनस, त्यही भएर माइनस छ भने सधैँ ब्राकेट राख्ने बानी गर्नुपर्छ। अब तपाईँले यहाँ माइनस लेख्नुभयो, फर्मुला मात्रै खोलिदिनु भयो, यहाँ ब्राकेट राख्नु भएन भने यो एक्स स्क्वायर मात्रै माइनस हुन्छ, अरूको त साइन चेन्ज हुँदैन, अनि तपाईँको हिसाब त्यहीँ बिग्रिहाल्छ। त्यही भएर माइनस छ भने पछाडि चाहिँ ब्राकेट राख्ने बानी गर्नु सधैँ है। माइनस वाई स्क्वायर नेगेटिभ पोजिटिभ छन् सट्टै काट्यो, 2xy कति एन्सर आउने भयो त हाम्रो 4xy चाहिँ के आउने भयो त सी को लागि एन्सर आउने भयो है त।
अब तपाईलाई क्वेशन नम्बर 8 मा के भनेको छ त भनेर भन्दा फाइन्ड द डिटर्मिनेन्ट भनेर भनेको छ है। ठीक छ। ल अब 4 को a मा तपाईलाई दिएछ त -8 दिएछ। यसको डिटर्मिनेन्ट हुन्छ -8 भनेको कति आउने भइहाल्यो त -8 आउने भइहाल्यो। अब यो डिटर्मिनेन्ट र सोलुसन अरे एब्सोल्युट भ्यालुमा चाहिँ एकदमै फरक छ है। यो चाहिँ 1:1 को मैट्रिक्स भयो भने ब्राकेट हटाइदिन डिटर्मिनेन्ट लेख्दिन जति छ त्यति नै के भइहाल्छ एन्सर भइहाल्छ है। ल अब बी मा तपाईलाई दियो अर्को फाइन्ड डिटर्मिनेन्ट भन्छ है। तपाईले के फाइन्ड गर्नुपर्ने छ यसमा फाइन्ड डिटर्मिनेन्ट है। ल बी मा तपाईलाई भन्यो 2 3 4 -5 equals to -5 into 2 -4 into 3 -10 -12 equals to -22। डिटर्मिनेन्ट कति आयो त -22 निस्क्यो। अब अर्को के छ सी को लागि हेरौं। सी को लागि तपाईलाई दिएको छ AB -BA। ठीक छ। के गाह्रो छ त छैन तरिका त डिटर्मिनेन्ट निकाल्ने हामीले सिकेको त्यही नै हो। ल अब माथिल्लो सोल्युसन भनिदिइसके पनि हुनुहुन्छ नयाँ सोल्युसन भनेर गरिदिँदा पनि भयो। A into A minus B into minus B। अब एलिमेन्ट चाहिँ जुन चाहिँ अगाडि पछाडि राख्दा नि केही फरक परेन है। यो पहिला लेख्छु यो पछि लेख्छु भने नि भयो। अब यहाँ -B थियो त्यही भएर मैले ब्राकेट राख्दिएँ है। सरी A into A स्क्वायर भयो। अब हेर्नुस् माइनस माइनस के हुने भयो त +B स्क्वायर। यसको डिटर्मिनेन्ट कति आयो त A स्क्वायर + B स्क्वायर आउने भयो है त। ल क्वेशन नम्बर 5 हेरौं। क्वेशन नम्बर 5 मा हामीलाई भन्छ अब चाहिँ हामी सर्ट क्वेशनमा मुभ गर्यौं है। P इक्वल्स टु कति दिएको छ 1 0 3 1। Q इक्वल्स टु 3 5 1 3। Find the determinant of कति P plus Q plus I। I मा तपाईलाई रहेछ P plus Q plus I 2I मा P plus Q minus I। ल केही समस्या छ त केही छैन। ल सल्युसन गर्दियौं I को लागि है त। गिवन इन्फर्मेसन गिवन सारी हाल्नुहुन्छ। ल P plus Q plus I इक्वल्स टु P कति छ हामीसँग 1 0 3 1 प्लस 3 1 5 3 प्लस ल हेर्नुस् I को भ्यालु दिएको छ छैन तपाईलाई। I भनेको के हो त आइडेन्टिटी मैट्रिक्स हामीले I ले डिनोट गर्छौं। हेर्नुस् त यसको अर्डर कति 2/2 दुईटा रो दुईटा कलम हैन त दुईटा रो दुईटा कलम। यसको अर्डर पनि 2/2 एडिसन र सब्ट्र्याक्सन को लागि चाहिँ अर्डर के हुनुपर्छ सेम हुनुपर्छ। र 2/2 को हामीले के लेख्दिम त अब मैट्रिक्स लेख्दिम आइडेन्टिटी मैट्रिक्स। के हो त 2/2 को आइडेन्टिटी मैट्रिक्स 1 0 0 1 हो। ल एड गरिदिनुस् करेस्पोन्डिङ एलिमेन्ट एड गर्ने है। ठीक छ 1 + 3 + 1। ल एक पटक लेख्दिम 0 + 1 + 0 3 + 5 + 0 5 1 8 5। ल यो आउँदो रहेछ यो मैट्रिक्स चाहिँ। अब यसको के निकाल्नु पर्यो अरे हामीले डिटर्मिनेन्ट निकाल्नु पर्यो अरे। नाउ डिटर्मिनेन्ट अफ P plus Q plus I इक्वल्स टु 5 1 कति आयो त 8 5। नबुझ्ने छ त यसमा केही तपाईहरुलाई केही छैन त्यस्तो। ल मल्टिप्लाई गर्दिम 5 5
25 माइनस 8 एकानी कति त 8। नभए अब तपाईँलाई अप्ठ्यारो लाग्छ एकैचोटि लेख्न मन लाग्दैन भने एउटा गरेर नि देखाउन सक्नुहुन्छ है, केही फरक परेन। 5 × 5 माइनस 8 × 1 इक्वल्स टु कति हुँदो रहेछ त 25 बाट 8 गए 17। ल यसरी यसको के फाइन्ड गर्न सकिहाल्नु भयो त, डिटर्मिनेन्ट फाइन्ड गर्न सकिहाल्नु भयो है। केही छ प्रब्लम? केही छैन। ल अब नेक्स्ट 2i मा तपाईलाई के दियो, 2i मा चाहिँ तपाईलाई प्लसको सट्टामा केमा निकाल भनेको छ त माइनसमा, त्यही पनि के मात्रै घटाइदिएको रहेछ i मात्रै। भनेपछि p + q सेम छ, यहाँ माइनस गरिदिएको रहेछ, यहाँनिर के हुने भयो त माइनस हुने भयो। ठिक छ। ल करस्पोन्डिङ एलिमेन्ट राख्दिउँ। 1 + 3 - 1 0 + 1 - 0 3 + 5 - 0 1 + 3 - 1। ठिक छ, बुझिहाल्नुहुन्छ। 1 र 1 क्यान्सिल, 1 र 1 क्यान्सिल। अब कति आउने भयो त 318 3। ल अब तपाईको मेट्रिक्स चाहिँ यति निस्क्यो है, 3183 चाहिँ तपाईको के निस्क्यो त मेट्रिक्स निस्क्यो। अब यसैको तपाईले के निकाल्दिनु पर्यो त मोडुलस p + q - i, यसको डिटर्मिनेन्ट यही हो कि हैन, इक्वल्स टु 3183 इक्वल्स टु 3 × 3 - 8 × 1 इक्वल्स टु 3 3 जा 9 - 8 कति हुने भयो त डिटर्मिनेन्ट 1 हुने भयो है। ठिक छ। अब कोही कुराको डिटर्मिनेन्ट निकाल भने सबसे पहिला तपाईले त्यो कुरो फाइन्ड आउट गर्नुपर्ने रहेछ। अब यसको डिटर्मिनेन्ट निकाल्नलाई यसको एउटा सिंगुलर म्याट्रिक्स त चाहियो नि त, तपाईलाई एउटा कम्बाइन भएको म्याट्रिक्स है, पहिला त्यो निकाल्नुस् अनि त्यसपछि गर्नुस् है त। ल क्वेसन नम्बर 5 को बी मा हेरौँ। क्वेसन नम्बर 5b ले हामीलाई के भन्छ त भन्दा m इक्वल्स टु कति छ अरे 2452 2452 छ, n इक्वल्स टु 2134 एन्ड हामीले चाहिँ फाइन्ड द डिटर्मिनेन्ट भनेर डिटर्मिनेन्ट फाइन्ड गर्नुपर्ने रहेछ। फाइन्ड द डिटर्मिनेन्ट अफ i मा हामीलाई कति दियो 2m + 3n को फाइन्ड गर अरे, 2i मा 3m - 2n को र 3i मा m² - n² को। ल m² - n² को। ठिक छ, यहाँसम्म। ल क्वेसन कपी गरियो। ल हेरौँ, सबसे पहिला सोल्युसन गरौँ i को लागि। ल अब पहिला कति दिएको छ त हामीलाई म्याट्रिक्स 2m + 3n दिएको छ। यसलाई चाहिँ हामीले स्केलर मल्टिप्लिकेसन भन्छौँ। यस्तोलाई 2 लेख्दिनुस् 2452 + 3 लेख्दिनुस्, n को ठाउँमा कति छ 2134। केही छ त तपाईहरुलाई यहाँसम्म समस्या? केही पनि छैन है। ल अब यसलाई मल्टिप्लाई गरिदिनुस्। यो स्केलर मल्टिप्लिकेसन हो, कसरी गर्ने भने त्यो स्केलर मल्टिप्लिकेसन बाहिरकोले भित्रको सबैलाई 2 × 2 = 4 2 × 4 = 8 2 × 5 = 10 2 × 2 = 4 प्लस 3 ले अब 3 × 2 = 6 प्लस 3 3 × 3 = 9 प्लस 3 × 4 = 12। ल एड गरिदिनुस्, कति आउँछ अब 6 + 4 10 एकैचोटि लेखिदिएँ है मैले। 8 + 3 11 10 + 9 19 12 र 4 ले कति त 16। अब यसैको हामीलाई के चाहिएको छ त अब डिटर्मिनेन्ट निकाल भनेको छ। ल डिटर्मिनेन्ट निकाल भनेको छ, निकाल्दिउँ। नाउ 2m + 3n को डिटर्मिनेन्ट इक्वल्स टु, अब हेर्नु त तपाईलाई डिटर्मिनेन्ट सोध्दाखेरि सबसे पहिला तपाईले त्यो म्याट्रिक्स कति हो त्यो म्याट्रिक्स चाहिँ के गर्नुपर्ने रहेछ त क्याल्कुलेट गर्नुपर्ने रहेछ है। पहिला म्याट्रिक्स क्याल्कुलेट गरिसकेपछि बल्ल डिटर्मिनेन्ट निकाल्न सकिने रहेछ।
ल अब लेख्दिउँ कति छ 10 11 19 16 ठीक छ। ल मल्टिप्लाई गरौँ 16 into 10 minus 19 into 11 यहाँसम्म त बुझिहाल्नुहुन्छ तपाईँले है। therefore 2m plus 3n equals to एकैचोटि गरिदिउँ भनेर हो। ल 160 बाट 19 into 11 कति हुन्छ त 19 into 11 209 कति आयो त -49 चाहिँ के हुँदो रहेछ त हाम्रो डिटर्मिनेन्ट हुँदो रहेछ है। समस्या छ केही पनि समस्या छैन। ल अब 2i को लागि हेरौँ है। 2i मा तपाईलाई 3m - 2n को निकाल भन्यो। ल 3m - 2n इक्वल्स टु 3 को 3 भइहाल्यो। m कति छ हामीसँग 2452 minus 2 n कति छ हामीसँग 2134। ल अब यसलाई स्केलर मल्टिप्लिकेसन गर्नुस् कति हुने भयो 3 2 जा 6 3 4 जा 12 15 6 minus 2 सरी 4 2 6 8 ठीक छ। अब माइनस को केस हो भने हामीले के गरिदिनु पर्यो त अब घटाइदिनु पर्यो सिम्पली है। अरु केही पनि हैन करस्पोन्डिङ एलिमेन्ट घटाइदिनु लेख्दिनु जति आन्सर आउँछ त्यही नै हुन्छ। 6 बाट 4 घटाउनुस् 2 भइहाल्यो। 12 बाट 2 घटाउनुस् 10 भइहाल्यो। 15 बाट 6 घटाउनुस् 9 भइहाल्यो। 6 बाट 8 घटाउनुस् -2 भयो। यसरी चाहिँ तपाईको के निस्क्यो त यो 3m - 2n निस्क्यो। यति नै मात्रै भयो त भएन। तपाईले के पनि फाइन्ड आउट गर्नु छ डिटर्मिनेन्ट। नाउ अब 3m - 2n को डिटर्मिनेन्ट फाइन्ड गर्नु छ भने ल पहिला अब 3n - 2n 2 10 9 -2 ल -2 into 2 -9 into 10 इक्वल्स टु कति आउने भयो त हेर्नुस् त 9.90 -94। therefore 3m - 2n इक्वल्स टु माइनस कति रहेछ त 94 रहेछ है। यसरी सर्लक्क यो पनि क्याल्कुलेट गर्न सक्नुहुन्छ। ल प्रब्लम छ केही प्रब्लम छैन। ल अब 3i मा मुभ भइदिउँ है त हामी। सजिलो छ यो च्याप्टर त। पछाडिको च्याप्टर बरु तपाईलाई केही मात्रामा अप्ठ्यारो लाग्ला। सर्ट क्वेसन आउँछ यसबाट हैन। ल अब 3i को बरु केही यसो छ कि भन्न सकिन्छ है हामीले। ल अब सोलुसन 3i को लागि हेर्नुस् त तपाईलाई के को निकाल भनेको रहेछ m² - n² को निकाल भनेको रहेछ हो। अब एकैचोटि m² - n² निकाले पनि हुन्छ तर पहिला m² निकालौं कति आउँछ n² निकालौं अनि त्यसपछि डिटर्मिनेन्ट निकालौं ल है। त्यो सजिलो हुने भयो तपाईलाई है। ल m² इक्वल्स टु मैले तपाईलाई यसको नोट लेखाइदिएको छु। यो नोटमा मैले तपाईलाई के भनिदिएको छु m² को मिनिङ यसलाई नै मल्टिप्लाई गर भनेको हो त होइन। m² को मिनिङ m इन्टु सरी स्क्वायर गर भनेको हो होइन। मल्टिप्लाई गर्नु पर्यो। दुईटा m ले मल्टिप्लाई गर्नु पर्यो। त्यही भएर m² भनेको कति हो त m इन्टु m इक्वल्स टु 2452 स्क्वायर गरेर हुँदैन है। अब तपाईले स्क्वायर गरेर 2 को स्क्वायर 4 4 को स्क्वायर 16 25 4 लेख्दिनु पनि मिल्छ त मिल्दैन। ल मल्टिप्लाई गर्ने तरिका हामीले के सिकेको थियो रोले कलमलाई हेरौँ है त। यो रोले कलमलाई 2 into 2 प्लस 4 into 5 फेरि यो कलम लाइन गर्नु पर्यो नि त है। 2 into 4 प्लस 4 into 2 यो रोले यो कलमलाई 5 into 2 प्लस 2 into 5 नम्बर दोहोर्याउन पाइँदैन है। माथिको नम्बरले माथिकैलाई तलको नम्बरले तलकैलाई। यता पनि हेर्नुस् यो सेम आउनु पर्छ है। 2 2 आएको छ 5 5 यता 4 4 2 2। ल अब यसले यसलाई भयो। अब यसले यसलाई 5 into 4 प्लस 2 into 2 ठीक छ। ल अब एड गरिदिउँ कति आउँदो रहेछ m² 2 दुना 4
20 4 24 ल कति आउँदो रहेछ त 24 16 20 24 आउँदो रहेछ है त एम स्क्वायर निस्क्यो। अब यसरी नै के फाइन्ड आउट गर्नुस् त तपाईले एम स्क्वायर आइसके पछाडी एन स्क्वायर फाइन्ड आउट गर्नुस्। ओके एन स्क्वायर भनेको नि अब के हुने भयो त एन इन्टु एन हुने भयो। ल लेखिदिइहालौँ 2 1 3 4 2 1 3 4 ल मल्टिप्लाई गरिदिउँ है त 2 into 2 plus 1 into 3 2 into 1 plus 1 into 4 2 into 1 plus 1 into 4 है। अब यसले यसलाई रोले कलमलाई 3 into 2 plus 4 into 3 3 into 1 plus 4 into 4 भयो। ल अब हेरौँ कति आउँछ है। 7 आयो ल हेर्नुस् त एम स्क्वायर माइनस सरी एम स्क्वायर को भ्यालु त्यति आयो। एम स्क्वायर माइनस एन स्क्वायर निकाल भनेको छ। ल अब नाउ पहिला एम स्क्वायर माइनस एन स्क्वायर प्रोसेस वाइज है कति निक्लिएको थियो 24 16 20 24 24 16 20 24 यसबाट हामीले कति घटाउनु पर्यो भने त 7 6 18 19 यति घटाउनु पर्यो है। ल अब घटाइदिउँ कति आइहाल्छ। ल 24 बाट 7 गयो कति भयो 17 भयो 16 बाट 6 गयो 10 भयो 20 बाट 18 गयो 2 भयो 24 बाट 19 गयो 5 भयो। ल हामीले कति निकालियो त अब एम स्क्वायर माइनस एन स्क्वायर निकालियो है। अब यसको के चाहियो त हामीलाई मोडुलस चाहियो मतलब डिटर्मिनेन्ट चाहियो। डिटर्मिनेन्ट चाहियो भने यता गरिदिएँ है मैले। नाउ एम स्क्वायर माइनस एन स्क्वायर इक्वल्स टू 17 10 2 5 इक्वल्स टू 17 into 5 minus 2 into 10 17 पंचे 65 बाट ए कहाँ 17 पंचे 85 माइनस 20 इक्वल्स टू 65। Therefore m square minus n square equals to 65। ठीक छ। अब तपाईहरु चाहिँ कहाँ भुल्सिना भएन भन्नुहुन्छ भने यो एकैचोटी गर्न खोज्नु हो भने लामो पनि हुन्छ तपाईहरुलाई समस्या पनि हुन्छ र फेरि मेट्रिक्स बिग्रिने भनेकै केमा हो क्याल्कुलेसनमा हो। अरु कुरामा त मेट्रिक्स बिग्रिने सम्भावना एकदम कम हुन्छ सजिलो च्याप्टर हो नि त। त्यहीमाथि अप्सनल लिनेहरुले त बिगार्ने अब केसै रहँदैन भन्दा पनि भयो। ल त्यो चाहिँ याद गर्नु पर्यो है। ब्रेक गरेर पार्ट बाइ पार्ट गर्नुभयो भने इजी हुन्छ है। ल क्वेशन नम्बर 6 मा पनि इभ्यालुएट भन्दो रहेछ है त। क्वेशन नम्बर 6 को ए मा हेरौं हामीलाई दिएको छ के इभ्यालुएटै भनेको छ है यसमा पनि। ए प्लस बी ए माइनस बी यस्तो पो देखियो त। यो क्वेशन ठीक हो कि होइन थाहा भएन है। बुकमा चाहिँ क्वेशन यस्तै छ है। जे सोल्युसन आउँछ त्यही नै गरिदिन्छु है म। ल अब यसको सोल्युसन हुने भइहाल्यो। सबसे पहिला त कति ए प्लस बी ए माइनस बी ठीक छ माइनस ए प्लस बी ओके। अब यो ए प्लस बी ए माइनस बी के हो फर्मुला ए स्क्वायर माइनस बी स्क्वायर सिम्पली फर्मुलै त्यही हो। यो के को फर्मुला जाने भयो त अब हेर्नुस् है त ए प्लस बी को होल स्क्वायर को फर्मुला जानु पर्यो भनेको के हो त ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर
ए स्क्वायर माइनस बी स्क्वायर माइनस ए स्क्वायर प्लस माइनस 2ab माइनस बी स्क्वायर। यो मल्टिप्लाई गरेर निकाल्दा कति नै हुने भयो त? त्यति नै हुने भयो है। अब हेर्नुहोस् अब कति हुने भयो त भनेर भन्दा ए स्क्वायर के भएर गयो त? काटिएर गयो। माइनस 2b स्क्वायर माइनस 2ab माइनस 2b कमन लिइदिनुहोस्, b माइनस ए। यसको एन्सर यति आउने भयो है। अब क्वेसन बुकमा चाहिँ तपाईँलाई कति एन्सर प्रोभाइड गरेको रहेछ यसको? यति नै छ है। ल माइनस 2ab माइनस 2b स्क्वायर रहेछ, यही भइहाल्यो। ओके, ल क्वेसन नम्बर बीमा हेरौँ के भन्छ हामीलाई। बीमा पनि इभ्यालुएट भनेको छ, केस त्यस्तै छ है। ल बीको क्वेसन हेरिदिउँ। ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर, ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर, यतापट्टि बी स्क्वायर प्लस बीसी प्लस सी स्क्वायर, बी स्क्वायर प्लस बीसी प्लस सी स्क्वायर, यता बी माइनस सी होला, यता ए माइनस बी होला है। ल अब यसको सोल्युसन गरिदिउँ। अब डिटर्मिनेन्टै निकाल्नु पर्यो। डिटर्मिनेन्ट निकाल्ने हो भने हामीले त के गर्नु पर्यो? पहिला मेन डायगोनल मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गरिदिउँ, त्यस पछाडि साइड डायगोनल मल्टिप्लाई गर्नु पर्यो। ल अब तपाईँले अलजेब्रा पढेर आइसक्नु भएको छ। के को फर्मुला हो यो? ए क्युब माइनस बी क्युब को फर्मुला हो यो। पछाडिको ब्राकेट चाहिँ राख्नु पर्यो है। ब्राकेट किन राख्नु पर्यो भन्दाखेरि माइनस छ, त्यसले माइनसले खोल्ने काम गर्छ नि त। बी क्युब माइनस सी क्युब को फर्मुला हो। सानो ब्राकेट राखिदिए पनि भयो है। ठिक छ। ल ओपन गरिदिनुहोस् ब्राकेट। अब ए क्युब माइनस बी क्युब प्लस सी क्युब। ल अब केही काटिन्छ भने काट्ने, काटिँदैन भने जस्तो छ त्यस्तै लेखिदिने है त। केही काटिन्छ केही पनि काटिँदैन भने ए क्युब प्लस माइनस 2b क्युब प्लस सी क्युब। ल हाम्रो लागि एन्सर के नै भयो त? यति नै हुने भयो है त। ल अब 6 कोमा नि केही समस्या देखियो? केही पनि समस्या छैन 6 कोमा है। मजाले सक्नुहुन्छ है। बस फर्मुला मात्रै जान्नु पर्यो अलजेब्राको। ल क्वेसन नम्बर 7 मा हेरौँ। तपाईँले भन्छ फाइन्ड द भ्यालु अफ एक्स अरे। ल फाइन्ड द भ्यालु अफ एक्स। ल ए को क्वेसन दियो तपाईँलाई, कति दिएको छ? 5 माइनस 4 x4 इक्वल्स टू माइनस 8। ल हेर्नुहोस् यो डिटर्मिनेन्टमा दिएको छ। गर्ने के नै हो? सेम उही डिटर्मिनेन्टकै केस गर्ने हो। गरिदिइहाल्नुहोस्। 5 into 4 माइनस एक्स इन्टु माइनस 4। साइनमा चाहिँ बिगार्नु भएन है। ठिक छ। पहिला मेन डायगोनल मल्टिप्लाई गर्ने, फर्मुलाको माइनस आउँछ, अनि पछाडिको डायगोनलको मल्टिप्लाई गर्ने, सेकेन्डरी डायगोनलको है। 5 चौको 20 माइनस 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 प्लस 4x इक्वल्स टू माइनस 8 और 4x इक्वल्स टू कति आउनु भयो त? माइनस 28 और x इक्वल्स टू माइनस 28/4। देयरफोर x इक्वल्स टू कति आयो? 7 आयो है। अगाडि साइन के पनि हुने भयो त? माइनस रहेछ, अनि पछि कति हुने भयो त? माइनस 7 हुने भयो। माइनस 8 त थियो नि। माइनस 8 रहन्छ क्वेसनमा चाहिँ है। क्वेसनमा प्लस 8 रहेछ है। ल ठिक छ। क्वेसनमा चाहिँ प्लस 8 दिएको रहेछ। माइनस 8 भएको भए यति नै एन्सर आइहाल्थ्यो। अब मेटिराख्नु नि किन पर्यो? ल तपाईँले त्यही बुझ्नु होला है। मैले माइनस 8 लेखिदिएँ। माइनस 8 लेखिदिँदा एक्स भ्यालु कति आउनुपर्ने रहेछ त? माइनस 7 आउनुपर्ने छ। क्वेसनमा चाहिँ के छ? प्लस 8 छ है। बी को 12 हुन्छ, 3 आउँछ है एन्सर चाहिँ प्लस 8 हुँदा चाहिँ। प्रोसेस यही अप्लाई गर्नुहोस्, भइहाल्छ है। बी को लागि के दियो त भनेर भन्दा तपाईँलाई x4 x2x x4 x2x इक्वल्स टू 0।
ल डिटर्मिनेन्ट 0 भएको म्याट्रिक्स रहेछ। डिटर्मिनेन्ट 0 भएको म्याट्रिक्स भने कस्तो म्याट्रिक्स हो त्यो? सिंगुलर म्याट्रिक्स हो भनेर थाहा भइहाल्यो तपाईलाई है। ल गरिदिइहालौँ। और 2x into x minus 4 into x equals to 0 or 2x square minus 4x equals to 0। कमन लिइदिनुहोस् 2x कति बाँकी रह्यो त x minus 4 सरी x minus 2 पनि कमन आउने भएपछि 2 equals to 0। ल यसमा चाहिँ यो पार्टलाई पुरै 0 मा लगेर 0 बनाउन मिल्दैन। यसरी फाइन्ड द भ्यालु अफ x वाला क्वेशनमा अब इदर अर गर्नु पर्यो है। इदर 2x equals to 0 therefore x equals to पनि कति 0 किनकि 0/2 कति नै भइहाल्छ 0 भइहाल्छ। और अब हाम्रो कति छ x minus 2 equals to 0 therefore x equals to कति आउनु भयो त सो x equals to 0 or 2। ल x को भ्यालु हाम्रो कति आउनु भयो त 0 or 2 और तपाईले 0,2 लेख्न पनि सक्नुहुन्छ है। हामीसँग यसमा x को भ्यालु कतिवटा निस्किने रहेछ त दुईटा x को भ्यालु निस्किने रहेछ है। c छ c ले भन्दो रहेछ हेर्नुस् x 3x 4x x 3x 4x इक्वल्स टु कति 9 और ल गर्दियौं सेम त्यही नै हो 4x into x minus 3x into x equals to कति त 9 और 4x square minus 3x square equals to 9 और x square equals to 9। अब हेर्नुस् यता स्क्वायर हटाउनु छ नि त यता के लिएर आउनु पर्यो त रुट लिएर आउनु पर्यो नि त हामीले है। और x square equals to नभए यस्तो गर्दा पनि भयो प्लस माइनस 3 को कति त होल स्क्वायर गर्दा पनि भयो therefore x equals to कति रहेछ त इदर 3 और -3 रहेछ है। अब यसरी गर्नु भने स्क्वायर वाला टर्म सजिलो हुन्छ है। ठीक छ क्वाड्रेटिकहरुको चाहिँ यसरी नै निकाल्नु पर्छ। अर्को केसमा चाहिँ तपाईले सिंगल 3 को स्क्वायर मात्रै लेख्दिए पनि मिल्छ है। ल क्वेशन नम्बर 7 यसरी कम्प्लिट गर्न सकिन्छ। ल क्वेशन नम्बर 8 मा तपाईलाई के भनेको छ भनेर भन्दा इन द फलोइङ केसेस सो दैट AB को मोडुलस इज A को मोडुलस डट B को मोडुलस सँग इक्वल हुन्छ सो गर भनेको छ। क्वेशन नम्बर 8 मा तपाईलाई भन्यो सो AB मोडुलस इक्वल्स टु A मोडुलस डट B मोडुलस भनेर सोध्यो। ओके ल निकालिहालौं। ल A मा क्वेशन हेरौं हामीलाई A इक्वल्स टु तपाईलाई प्रोवाइड गर्दियो कति त 2 3 4 -1 2 3 4 -1 र B गिवन छ कति 0 -1 5 2। अब हेर्नुस् है त प्रुभ हो भने त यसले चाहिँ RHS भनेर गर्न पर्यो नि त है। त्यसको लागि सबसे पहिला हामी के निकालौं त AB निकालौं। AB निकालेपछि अनि AB को मोडुलस निकालौंला सबैको निकालौंला अनि त्यसपछि गरौँला है त। सोलुसन AB equals to 2 3 4 -1 0 -1 5 2। ठीक छ ल मल्टिप्लाई कसरी गरिया थियो अरे रोले कोलमलाई 2 into 0 plus 3 into 5 2 into -1 माइनस छ अनि यसरी ब्राकेट राख्दिनु होला प्लस 3 into 2। ठीक छ रोले कलमलाई दुईटै कलमलाई फेरि यो रोले यो कलमलाई 4 into 0 plus -1 into 5 अब अर्को कति 4 into -1 plus -1 into 2। ठीक छ बुझिहाल्नुहुन्छ। ल हेरौं 2 0 जा 0 भइहाल्छ 5 3 जा कति आयो 15 यो 0 भइहाल्छ यो -5 यो 2 3 जा 6 हुने भयो 6 बाट 2 घट्यो 4 -4 -2 -6। ल AB त यति निस्क्यो हाम्रो है। ठीक छ क्लियर हुनुहुन्छ नि यहाँसम्म। ल क्लियर हुनुहुन्छ भने अब LHS इक्वल्स टु भनौं AB को मोडुलस। ठीक छ 15 4 -5 -6 into 15 फर्मुला को माइनस हो है यो अनि -5 into 4।
हेर्नुहोस् है, यो चाहिँ के को माइनस हो त, फर्मुलाको माइनस हो, नझुक्किनु होला है। इक्वल्स टु यो कति आउने भयो त, 15 छक्का 90 माइनस 90 प्लस माइनस माइनस के आउने भयो प्लस 5 चौको 20 इक्वल्स टु माइनस 70। ल एबी को मोडुलस सरी एबी को डिटर्मिनेन्ट कति आउँदो रहेछ त, माइनस 70 आउँदो रहेछ। अब राइट ह्यान्ड साइड पनि गरौँ, आरएचएस इक्वल्स टु ए मोडुलस डट सरी ए डिटर्मिनेन्ट डट बी डिटर्मिनेन्ट। ल ए को हेरौँ 2 3 कति 0 -1 5 2 यो कति हो -1। ल अब गरौँ 2 into -1 minus 4 into 3 बुझ्नुहुन्छ नि यतिसम्म त के अप्ठ्यारो छैन है। 2 into 0 minus 5 into -1। ल के गाह्रो छ त। ल अब हेरौँ यो कति आउँदो रहेछ, -2 -14 आयो इन्टु उता कति आउँछ त 5 आउँछ इक्वल्स टु -70। ल हेर्नुहोस् त आरएचएस बाट 70 एलएचएस बाट 70 आयो भने के लेख्दिनु पर्यो, हेन्स एलएचएस इक्वल्स टु आरएचएस इक्वल्स टु 70 प्रुभड। ल यसरी चाहिँ तपाईले चाहिँ सो गर्न सक्नुहुन्छ है। केही छ त प्रब्लम यसमा, केही छैन। ल अब हेरौँ नेक्स्ट 8 को बी क्वेसन हेरौँ है त। कन्फ्युजन केही छ भने भन्नुहोस् है। यस्तो हुँदो रहेछ पढाइराख्ने बेलामा त्यस्तो भन्ने नि त, अनि अनलाइनमा पनि केही छ भने भन्नुहोस् है भन्न आउँदो रहेछ। क्लासमा त अब भन्छन् नि त फेरि यस्तो भयो भनेर सोध्नु पर्यो नि। अब अहिले चाहिँ अनि लाइभै पढाए झैँ लाग्दो रहेछ क्या, केस त्यहाँ बिग्रेको हो। ल अब 8B मा तपाईँलाई ए को कति दिएको छ 2 3 4 5 2 3 4 5, बी कति दिएको रहेछ -3 4 2 1। ल अब हेरौँ है त सल्युसन भनौँ। सबसे पहिला त एबी निकालौँ। ल अब 2 into -3 प्लस 3 into 2 अब 2 into 4 plus 3 into 1। रोले कलमलाई एक एकवटा नम्बरलाई है 4 ले, अब यो रोले यो कलमलाई गर्नु पर्यो नि त 4 into -3 प्लस यसले यसलाई गर्नु पर्यो, यो रोको यो बाँकी छ, यो कलमको यो बाँकी छ 5 into 2। सेम यता पनि त्यस्तै 4 into 4 प्लस 5 into 1। ल कति हुन्छ हेरौँ है त, यो त 0 भइहाल्यो अगाडिको त है। यो कति हुने भयो त 8 9 10 11, यो कति हुने भयो -12 4 4 16 5 21। ल अब एलएचएस इक्वल्स टु एबी को डिटर्मिनेन्ट 0 11 -2 21 21 into 0 21 into 0 माइनस यो माइनस के को फर्मुला को है -2 into 11। ठीक छ बुझ्नुहुन्छ नि। माइनस माइनस के भयो त प्लस लेखिराख्नु परेन 22। कति आयो त राइट ह्यान्ड साइड हाम्रो 22 आयो। 21 into 0 0 भइहाल्छ है। ल अब राइट ह्यान्ड साइड क्याल्कुलेट गरिदिउँ। ए को डिटर्मिनेन्ट डट बी को डिटर्मिनेन्ट। ल ए हेरौँ हाम्रो कति छ 2 3 4 5 डट बी कति छ हाम्रो -3 4 2 1। ओके र यो भनेको 5 into 2 -4 into 3। ठीक छ ब्राकेटले बन्द गरिदिनुहोस्, मल्टिप्लाई गर्नुपर्छ। यो कति हुने भयो -3 into 1 -4 into 2 इक्वल्स टु 10। यो हुने भयो -2 into त्यो कति आउने भयो त हेर्नुहोस् त 4 दुना 8 8 र 3 ले -11, यतापट्टि कति निस्क्यो -11 इक्वल्स टु कति आउने भयो त 22। सो LHS इक्वल्स टु RHS इक्वल
equals to 22 hence proved. सो गरौँ भने थियो। अब हामीले 8 लाई पनि के गर्दियौँ त सो गर्दियौँ। रिजल्ट के नै आयो त दुवैको बराबर आयो। बराबर आए पछाडि मिलिहाल्यो। अब यस्तो क्वेसन आयो भने सजिलो भयो, एक्जाममा थाहा हुने भयो नि त आफूलाई कुन सजिलो छ कुन कसरी गर्ने एन्सर के हो भनेर। मिलेन भने लौ बिग्रियो भनेर फेरि हेर्न नि पाइयो है। ल क्वेसन नम्बर 9 हेरौँ है त। क्वेसन नम्बर 9 ले के भन्छ? क्वेसन नम्बर 9 को क्वेसनले भन्दो रहेछ पी यति छ भने डिटर्मिनेन्ट अफ PQ र फाइन्ड द डिटर्मिनेन्ट अफ PQ एन्ड QP। फाइन्ड द डिटर्मिनेन्ट अफ एले PQ एन्ड QP। ओके ल ठिक छ। ल अब सोल्युसन गरौँ। P इक्वल्स टू हामीलाई कति दिएको छ हेर्नुस् त। P 2 3 4 5 2 3 4 5 र Q दिएको रहेछ हामीलाई 1 4 2 5 1 4 2 5। दुईटैको अर्डर कति छ 2 into 2 छ भने चाहिँ हामीले दुवैतिर नि मल्टिप्लाई गर्न मिल्छ। ल पहिला अब PQ मल्टिप्लाई गरौँ। PQ निकालौँ। 2 3 4 5 1 2 4 5। हेर म त फेरि क्वेसन उल्टो सार्दैन, एकदम माहिर मान्छे छु। ल ठिक छ। अब रोले कलमलाई मल्टिप्लाई गरेर जानुस् है। 2 into 1 plus 3 into 4 2 into 2 plus 3 into 5 4 into 1 plus 5 into 4 4 into 2 plus 5 into 5। ओके ल अब कति हुनु भयो त 12 13 14 अनि 5 त्यहाँ 15 4 19 5 को 20 4 24 25 8 ले 33। ल PQ त निस्क्यो। अब PQ को डिटर्मिनेन्ट पनि निकाल्दिनुस्। अगेन PQ को डिटर्मिनेन्ट इक्वल्स टू 14 19 24 33 इक्वल्स टू 33 into 14 minus 24 into 19। ल मल्टिप्लाई गरेर हेरौँ है त कति आउँदो रहेछ। थर्टी थ्री into 14 462 minus 24 into 19 456 इक्वल्स टू कति आयो त 6। प्रुफ पनि गर भनेको छ र छैन। फाइन्ड द डिटर्मिनेन्ट मात्रै भनेको छ है। प्रुफ गर भनेको भए त के नै आउनु पर्थ्यो, फेरि बराबर पनि आउनु पर्थ्यो। अब आउँदो रहेछ कि रहन्छ हेरौँला है। त्यो पनि तपाईहरुको लागि इन्ट्रेस्टिङ हुन सक्छ। PQ त निस्क्यो। ल QP निकालेर हेरौँ। सरी सुरुमा त मल्टिप्लाई निकाल्नु पर्यो अनि बल्ल है। QP हो भने Q अगाडि लेख्नु पर्यो 1 2 4 5 2 3 4 5। ओके ल अब मल्टिप्लाई गरिदिउँ। 1 into 2 plus 2 into 4 2 plus 2 into 4 1 into 3 plus 2 into 5 4 into 2 plus 5 into 4 4 into 3 plus 5 into 5। ओके कति हुनु भयो 8 28 37। ठीक छ। ल अब नाउ
क्यूपी को डिटर्मिनेन्ट निकालिदिउँ 8 13 28 37 इक्वल्स टू हेरौँ 37 into 8 minus 28 into 13 296 minus 364 यो त धेरै आयो मैले कतै जोड घटाउ बिगारेको हो र हेरौँ है त 1 into 2 2 into 4 1 into 3 2 into 5 4 into 2 5 into 4 4 into 3 5 into 5 shit 10 हुने भयो नि त यो 10 हुने भयो थै 370 minus 364 इक्वल्स टू किनकि के आउनुपर्छ अब कसरी थाहा भयो बिग्रियो भनेर दुईटैको के आउनुपर्छ त इक्वल आउनुपर्छ देयरफोर डिटर्मिनेन्ट अफ PQ इक्वल्स टू डिटर्मिनेन्ट अफ QP इक्वल्स टू डिटर्मिनेन्ट कति आएको छ त 6 आएको छ है ठीक छ ल हेर्नुस् है मैट्रिक्स क्याल्कुलेसन गर्दा एकदम ध्यान दिनुपर्छ बिग्रिने के हो यसको क्याल्कुलेसन हो केही छ त यसमा प्रब्लम केही पनि छैन यसरी सजिलरी 9 को ए तपाईले के गर्न सक्नुभयो त क्याल्कुलेट गर्नुभयो है ल 9 को बी पनि हेरौँ के भनेको रहेछ यही नै होला क्वेशन त एकफेर गर्दिन्छु म बुझ्नु भएन भने फेरि प्र्याक्टिस हुन्छ है तपाईलाई को बी मा सल्युसन के छ त a इक्वल्स टू यसमा चाहिँ AB र BA भनेको रहेछ है यसमा AB एन्ड BA भनेको छ ए दिएको छ 1445 a इक्वल्स टू 1445 B equals to 2334 ल अब नाउ गर्दिहालौँ AB निकाल्दिहालौँ AB equals to 1 into 2 plus 4 into 3 1 into 3 plus 4 into 4 4 into 2 plus 5 into 3 4 into 3 plus 5 into 4 equals to कति आउने भयो त हेर्नुस् त 12 2 14 5 त्यहाँ 15 15 र 8 ले 23 16 र 3 ले 19 5 चौको 20 4 त्यहाँ 12 32 ल अब नाउ अब अगेन भन्दा नि भयो AB को के फाइन्ड गर्दिउँ त डिटर्मिनेन्ट फाइन्ड गर्दिउँ 14 19 23 32 इक्वल्स टू 32 into 14 minus 23 into 19 equals to AB को डिटर्मिनेन्ट कति आयो त 11 आयो ठीक छ ल अब यसरी नै BA को निकाल्दिम अगेन BA इक्वल्स टू B अगाडि लेखौं 2 3 3 4 A पछाडि लेखौं 1 4 4 5 मल्टिप्लाई गर्दिउँ अब 2 into 1 plus 3 into 4 ठीक छ रोले कलमलाई अब 2 into 4 plus 3 into 5 अब यसले यसलाई 3 into 1 plus 4 into 4 अब फेरि यसले यसलाई
3 into 4 plus 4 into 5 बुझिहाल्नुहुन्छ है। क्यालकुलेसनमा चाहिँ अलिकति ध्यान दिनु होला है। 14 4 16 3 19 5 15 8 23 5 20 32 अब BA को मोडुलस निकाल्यौं। नाउ 14 23 19 32 इक्वल्स टू 32 into 14 minus 19 into 23 यो भनेको कति आयो त 448 minus 437 देयरफोर BA को मोडुलस पनि कति नै आयो त 11 हेर्नुस् त दुवैको मोडुलस के नै आयो त सरी मोडुलस बनाए दुवै जनाको डिटरमिनेन्ट के नै आयो त सेम आयो है। यसरी विदाउट कन्फ्लिक्ट तपाईले यसलाई कम्प्लिट गर्न सक्नुहुन्छ, केही अप्ठ्यारो छैन है यसमा। ठीक छ, गुड। ल क्वेशन नम्बर 10 हेर्नुस् के भन्छ। क्वेशन नम्बर 10 ले तपाईलाई भने m र n को भ्यालु दियो। ओके के भन्यो भनेर भन्दा इफ m इक्वल्स टु 1245 n इक्वल्स टु 2335 find the determinant of अब के सोधेछ है। आई मा सोधेछ m ट्रांसपोज प्लस n ट्रांसपोज 2i मा m प्लस n को होल ट्रांसपोज र 3i मा तपाईलाई सोधेछ mn को ट्रांसपोज। ओके ल यो चाहिँ हाम्रो सोल्युसन है त। ल अब सोल्युसन सुरु गरौँ। सोल्युसन ल आई को लागि सबसे पहिला m ट्रांसपोज र n ट्रांसपोज सोधेको रहेछ। ल ठिक लेखिदिहालौँ m ट्रांसपोज प्लस n ट्रांसपोज इक्वल्स टु m कक्षा हेरौँ त 1245 को ट्रांसपोज प्लस 2335 को पनि के त ट्रांसपोज। ल अब हामी सिक्यो के हो रोलाई कोलम बनाइदिने 1245 ट्रांसपोज मा रोलाई कोलम यो रो थियो कोलम भयो, यो सेकेन्ड रो थियो सेकेन्ड कोलम भयो। फर्स्ट रो फर्स्ट कोलम सेकेन्ड रो सेकेन्ड कोलम। ठीक छ। ल अब एड गर्दियौं कति आइहाल्छ हेर्नुस् त 1 + 2 3 आयो, 4 + 3 7 आयो, 2 + 3 5 आयो, 5 5 10। ठीक छ। ल अब यसको ट्रांसपोज निकाल्नु पर्यो। ट्रांसपोज आर डिटरमिनेन्ट। नाउ m डिटरमिनेन्ट m ट्रांसपोज प्लस n ट्रांसपोज को डिटरमिनेन्ट इक्वल्स टू 3 7 5 10 इक्वल्स टू 10 into 3 minus 5 into 7 therefore n ट्रांसपोज को डिटरमिनेन्ट आयो त कति -5। यसको डिटरमिनेन्ट कति आउँदो रहेछ -5। ल अब 2i मा हेरौं। 2i मा m + n को ट्रांसपोज निकाल भने रहेछ। m + n को ट्रांसपोज निकाल भने रहेछ। ल m लेख्दियौं अब m + n निकाल्दियौं। ठीक छ। m + n को ट्रांसपोज छ भने पहिला m + n नै निकाल्दियौं। 1 2 4 5 प्लस n भनेको छ 2 3 3 5 इक्वल्स टु कति आउने भयो त 3 5 7 10।
ठिक छ 3 5 7 10 अब m प्लस n को ट्रान्सपोज गरिदिउँ इक्वल्स टु 3 5 7 10 को ट्रान्सपोज इक्वल्स टु कति आउने भयो त 3 5 7 10 है रो कलम भयो कलम के भन्यो त रो भन्यो नाउ अब यसैको डिटर्मिनेन्ट निकाल्नु पर्यो m प्लस n ट्रान्सपोज को डिटर्मिनेन्ट इक्वल्स टु 3 7 5 10 इक्वल्स टु 10 into 3 minus 5 into 7 therefore m plus n ट्रान्सपोज को डिटर्मिनेन्ट पनि कति नै आउने भयो त -5 यसको डिटर्मिनेन्ट पनि कति नै निस्क्यो तपाईको लागि -5 नै निस्क्यो है ल अब mn को ट्रान्सपोज गरेर डिटर्मिनेन्ट निकालौं 3i को लागि है यो दुईटाको त कति नै आयो -5 -5 नै आयो है ल अब 3i को सल्युसन छ पहिला त mn को ट्रान्सपोज निकाल्नलाई mn निकाल्नु पर्यो mn इक्वल्स टु 1 2 4 5 2 3 3 5 ल मल्टिप्लाई गरिदिउँ 1 into 2 plus 2 into 3 1 into 3 plus 2 into 5 4 into 2 plus 5 into 3 4 into 3 plus 5 into 5 equals to 3 2 6 2 8 5 10 13 15 8 ले 23 25 12 ले 37 ठीक छ ल mn को ट्रान्सपोज गरिदिउँ अब नाउ mn को ट्रान्सपोज इक्वल्स टु 8 13 23 37 को ट्रान्सपोज इक्वल्स टु रोलाई कलम बनाइदिनु त हो 8 13 23 37 हो के बनाइदिने हो रोलाई कलम बनाइदिने हो सकिहाल्यो है ल अब यसको डिटर्मिनेन्ट अगेन mn को ट्रांसपोज को डिटर्मिनेंट इक्वल्स टू 8 27 13 37 इक्वल्स टू 37 into 8 minus 13 into 27 296 minus 2 घटाउ कतै बिग्रेको हो र 1 2 4 5 2 3 3 5 5 15 23 नै हो 23 कहाँबाट 27 हुन पुगेछ क्या है तेरी यस्तो हुन्छ त नि मेरो त अंकै उड्न थाल्छ 299 therefore mn ट्रांसपोज इक्वल्स टू कति आउने भयो त -3 ठीक छ क्लियर हुनुहुन्छ नि आजमा है एकदम याद गर्नुहोस् है सार्दाखेरि पनि यसरी एक दुईटा अंक यताउति भयो नि यसो कुरो बिग्रिहाल्छ है ओके ल क्वेशन नम्बर 10 यसरी कम्प्लिट गर्न सकिन्छ ल क्वेशन नम्बर 11 मा जाउँ अनि आफुलाई थाहा हुन्छ नि त आफुले कहाँ बिगार्न सक्छ जस्तै सार्दाखेरि मैले अंक छोड्दिने राख्दिने गर्छु भन्ने हुन्छ कसैको बानी कसैको सार्दै उल्टो सार्ने हिसाब पनि उल्टो गर्ने हुन्छ पहिला प्राइमरी मैले कहाँ बिगार्न सक्छु भनेर त्यहाँ गएर चेक गर्नुस् है
र क्वेसन नम्बर 11 मा तपाईलाई भन्छ हेर्नुस् है त क्वेसन नम्बर 11 मा भन्यो इफ p इक्वल्स टु त्यति p इक्वल्स टु कति छ अरे 0 - 2 3 4 फाइन्ड द डिटर्मिनेन्ट अफ डिटर्मिनेन्ट अफ 2p square minus 5p plus 4i 2p square minus 5p plus 4i where I is a square identity matrix. I is a 2 by 2 identity matrix. ठीक छ आई चाहिँ के हो त 2 by 2 आइडेन्टिटी मैट्रिक्स हो भनेर भन्नु। ल सोल्युसन गरौँ। सबसे पहिला एकैचोटि राखिदिँदा पनि बिग्रिन्छ त केही पनि हैन, तर समस्या हुन्छ पहिला के को मात्रै भ्यालु निकालौँ, p स्क्वायर को भ्यालु निकालौँ, अनि त्यसपछि बाँकी चीज निकाल्यो भने सजिलो हुन्छ है। पहिला त्यही भएर के फाइन्ड गरौँ त p स्क्वायर फाइन्ड गरौँ। p स्क्वायर इक्वल्स टु p इन्टु p हो, p स्क्वायर गर्न मिल्दैन है। ल अब मल्टिप्लाई गर्नुस् 0 इन्टु 0 प्लस -2 इन्टु 3। अब यसले यसलाई 0 इन्टु -2 प्लस -2 इन्टु 4 ठीक छ, बुझ्नुहुन्छ है यहाँसम्म त। फेरि यसले यसलाई 3 इन्टु 0 प्लस 4 इन्टु 3, फेरि यसले यसलाई ट्याक्क 3 इन्टु -2 प्लस 4 इन्टु 4। ओके, यो आउने भयो -6, यो आउने भयो 4 3 जा 12, यो आउने भयो -8, यो आउने भयो 4 4 जा 16, 16 बाट 6 गयो कति त 10। ल हेर्नुस् p स्क्वायर निस्क्यो तपाईको, p स्क्वायर निस्क्यो है। अब p स्क्वायर निस्के पछाडि 5p पनि निकाल्दिनुस् यही, सजिलो हुन्छ तपाईलाई एकैचोटि गरिराख्नु परेन। 5 अगेन भन्नुस् 5p कति छ 0 - 2 3 4 इक्वल्स टु 5 0 जा 0 -10 5 3 जा 15 5 4 जा 20 ठीक छ। एन्ड अब फेरि अर्को के छ 4i छ त्यो पनि निकाल्दिनुस्। 4i भनेको कति हो 1001 इक्वल्स टु 4004। सबै कुराहरु निस्के कि निस्केन त, अब निस्किहाले। अब ल अब गर्दियौ नाउ 2p स्क्वायर माइनस 5p प्लस 4i इक्वल्स टु, ओहो 2p स्क्वायर पनि निकाल्यो भन्दैछ है, p स्क्वायर मात्रै निकाल्यो। ल ठीक छ, 2p स्क्वायर भनेको कति छ हाम्रो -6 - 8 12 10 -6 - 8 12 10 माइनस 5p को भ्यालु कति आएको छ त 0 - 10 15 20 0 - 10 15 20 प्लस 4i हामीसँग कति छ 4004 4004। ओके ल ठीक छ। ल एक फेरि अब 2 ले मल्टिप्लाई गर्नै पर्यो है, 2 ले मल्टिप्लाई नै गर्नुपर्ने भएपछि त यो लामो यहाँ नलेख्या भए पनि हुन्थ्यो। ठिकै छ, अब देखिएन अघि के एकैचोटि गरिदिउँ त, गरिदिउँ है। 2 यो -12 भयो -0 प्लस 4 आफ्नो एलिमेन्ट मात्रै जोडिन्छ है। अब यसको लागि -16 भयो माइनस माइनस के प्लस 10 एकदम ध्यान दिनु होला प्लस 0 12 2 जा कति 24, यहाँ साइन त के छ तपाईको माइनस छ 24 -15 प्लस 0 अनि 20 -20 प्लस 4 बुझ्नु भयो। ल अब गरी हेरौँ कति आउँदो रहेछ -8 15 बाट 24 गयो, 15 मा 9 ले 24 -6 4 ठीक छ। ल अब डिटर्मिनेन्ट इक्वल्स टु कति हुनु भयो -8 -6 9 4 इक्वल्स टु
4 into minus 8 minus 9 into minus 6 equals to minus 32 minus minus plus 9 छका 54 हो 54 equals to कति आउने भयो त 54 बाट 32 घटाइदिनुस् 22 यसको डिटर्मिनेन्ट कति आउँदो रहेछ 22 ठीक छ ल यसरी सकिहाल्नुहुन्छ है नेक्स्टमा अब यहाँ 2b स्क्वायर नदेखेर नत्र यही गरे हो अझ सजिलो हुन्थ्यो है हामीले ल 11 को ए त त्यो भयो अब 11 को बी मा तपाईलाई के भन्छ 11 को बी मा ल p इक्वल्स टु कति छ इफ p इक्वल्स टु 1 minus 2 3 4 q equals to minus 3 0 1 minus 2 minus 3 0 1 minus 2 find the determinant of कति भन्छ अरे 5p minus q square minus 5i where I is a 2 by 2 unit matrix. Okay. एकै जस्तो सोल्युसन गर्दिनुस् सबैभन्दा पहिला तपाईले के फाइन्ड आउट गर्नुस् त q स्क्वायर फाइन्ड आउट गर्नुस् है अब म सबै एकै ठाउँ गर्छु भन्दा पनि मिल्छ तर त्यो लामो हुन्छ कन्फ्युजिङ हुन्छ त्यही भएर पहिला q स्क्वायर फाइन्ड गर्नुस् -3 0 1 -2 -3 0 1 -2 ओके ल मल्टिप्लाई गर्दियौ -3 into -3 plus -3 into 1 यो त साइन फर्मुलामा जे गर्दा त्यही गरिन्छ त्यही लेख्ने हो अरु बाँकीको चाहिँ बोकेर हाल्ने हो है यतापटि -3 into 0 plus सरी के गरे होला 0 into 1 यसले यसलाई -3 into 3 plus 0 into 1 अब -3 into 0 plus 0 into 2 ठीक छ अब यता 1 into -3 plus -2 into 1 अब फेरि 1 into 0 plus -2 into -2 कति आउँछ हेरौँ है त यो हुने भयो 9 -3 -2 -5 यो 0 यो 4 हुने भयो ल q स्क्वायर त यति आइहाल्यो है अब त्यसपछि कति अर्को के छ 5p रहेछ ल 5p नाउ 5p इक्वल्स टु 5 p कति छ हाम्रो 1 -2 3 4 1 -2 3 4 equals to 5 5 3 जा 15 minus 10 20 त्यसपछि अर्को हाम्रो के थियो 5p पछाडी ल अब यहाँ गर्दियौ है and 5i equals to 5 1 0 0 1 equals to 5 0 0 5 ल अब नाउ अब निकाल्दियो कति सोधेको थियो अरे 5 p minus q square minus 5i equals to ल 5p कति आयो 5 minus 10 15 20 5 minus 10 15 20 minus q square कति निस्क्यो 90 minus 54 90 minus 54 minus 5005 ठीक छ बुझ्नुहुन्छ है यहाँसम्म ल
अब गरिदिइहालौँ है। एकैचोटि गरिदिने कि के गरौँ? ल एकचोटि गरेर देखाइदिएँ है त। भएको के हो 5 -9 -5। अब यसमा -10 -0 -0 15 माइनस के हुने भयो त +5 -0। अब त्यस पछाडि 20 -4 -5 इक्वल्स टू 5 5 क्यान्सल भइहाल्यो। कति आइहाल्यो -9। यो कति आइहाल्यो 20। त्यो कति भयो 10। त्यो कति भयो त 11। ठीक छ। ल अब यसको तपाईले के निकाल्नु पर्यो त? मोडुलस फाइन्ड आउट गर भनेको छ हो तपाईहरुलाई। हो मोडुलस फाइन्ड आउट गर भनेको छ नि यु हैव टु फाइन्ड द मोडुलस है। +4 एकदम ठीक छ हो। 5p 5 - 10 15 20 पनि ठीक छ। 5i5005 पनि ठीक छ। ल घटाइदियो भने त्यो ठीक छ। 0 0 नै छ। ल यसको डिटर्मिनेन्ट आउने भयो। नाउ 5p - q² - 5i इक्वल्स टू -9 - 10 20 11 इक्वल्स टू 11 इन्टु कति -9 -20 इन्टु -10 इक्वल्स टू यसको भ्यालु कति आउने भयो त अब तपाईको -99 प्लस कति 200 गर्दाखेरि 101 आउनु पर्यो। एन्सरमा त तपाईलाई 221 दिएको रहेछ। ल ठीक छ। अब केही मिस्टेक भयो जस्तो देखिएन। भयो भने क्याल्कुलेसन भयो होला हेर्नु होला है त। ल अब तरिका यही नै हो। देख्दा ठिकै देखिन्छ के अरे है। ल क्वेसन नम्बर 12 मा हेरौं। क्वेसन नम्बर 12 मा तपाईलाई भन्छ p इक्वल्स टु कति 1245 q इक्वल्स टु 2345 इज p प्लस q को होल स्क्वायर को पनि डिटर्मिनेन्ट इक्वल्स टु p स्क्वायर प्लस 2pq प्लस q स्क्वायर को डिटर्मिनेन्ट p स्क्वायर प्लस 2pq प्लस q स्क्वायर को डिटर्मिनेन्ट सँग यसको डिटर्मिनेन्ट इक्वल हुन्छ त भनेर सोधेको रहेछ। ल गरेर हेरौँ है त सल्युसन। सबसे पहिला त तपाईले के निकाल्नुस् त p प्लस q को होल स्क्वायर निकाल्नुस्। ल पहिला p प्लस q निकालौं। 1 2 4 5 प्लस 2 3 4 5 इक्वल्स टू आउने भयो 3 5 4 4 8 10। ल p प्लस q को स्क्वायर निकाल्दिम। कति आउने भयो त 3 5 8 10 3 5 8 10। अब मल्टिप्लाई गरौँ है त। एकचोटि राख्दिएँ है त। 3 3 जा 9
प्लस 5 8 जा 40। अब तपाईँहरूले बुझ्नुहुन्न होला, गरिदिन्छु है। 3 × 3 + 5 × 8 यसलाई फेरि 3 × 5 + 5 × 10। अब यसलाई 8 × 3 + 10 × 8 है, अनि 8 × 5 + 10 × 10। नाउ गरेर हेरौँ कति आउँदो रहेछ। 8 पंचे 40, 40 र 9 ले 49, 10 8 80, 80 र 24 ले 104, 5 10 50, 50 र 15 ले 8 पंचे 40, 40 र 100 ले ल हेर्नुस् p + q को होल स्क्वायर यति आउँदो रहेछ। अब निकालौँला है हामीले, के चाहिँ यो कुरा निकालौँला अहिले। ल अब के पनि इन्डिभिजुअली क्याल्कुलेट गर्न पर्यो त। अब p स्क्वायर, अब बाँकी आरएचएस पट्टिको चिजहरू पनि के गर्दियौँ त हामी, क्याल्कुलेट गर्दियौँ। ओके, ल p स्क्वायर क्याल्कुलेट गर्दियौँ। p स्क्वायर इक्वल्स टु 1245 1245 इक्वल्स टू, ल मल्टिप्लाई गरौँ, 1 × 1 + 2 × 4, 1 × 2 + 2 × 5, 4 × 1 + 5 × 4, 4 × 2 + 5 × 5 इक्वल्स टू 9 5 चौको 20, 4 24, 5 दूना 10, 2 12, 5 पंचे 25, 8 33। ल p स्क्वायर आइसकेपछि अब के पनि निकालौँ, q स्क्वायर पनि निकालौँ। हेर यो भ्यालुहरू हामीले याद गरेर राखिराख्नुपर्छ है। ल q स्क्वायर कति छ अब हेरौँ, 2345 2345, यसलाई पनि कतिले मल्टिप्लाई गरिदिनु पर्यो, सरी 2345 2345। ल मल्टिप्लाई गरेर हेरौँ, 2 × 2 + 3 × 4, 2 × 2 + 3 × 4 रोले कलमलाई। अब यता 2 × 3 + 3 × 5, फेरि यो रोले यो कलमलाई। 4 × 2 इन्डिभिजुअल एलिमेन्टलाई है, 4 × 3 + 5 × 5। ठिक छ। ल अब तलको पोर्सन त सेमै आउने भइहाल्यो। अब हेरौँ, 4 त्यहाँ 12, 12 र 4 ले 16, 5 चौको 20, 28, यो 5 पंचे 25, 25 र 13 ले 25 र 12 37, 3 पंचे 15, 2 त्यहाँ 6 ले 21। ल हेर्नुहोस् त यति कुरा आइपुगेछन् है। ठिक छ। ल अब अड्दैन हैन, मेटेर बाँकी कुराहरू जति छन् ट्याक्क लेखेर राख्छु म। यति भइसकेपछि फेरि के निकाल्नु पर्यो, अब याद त रहनु पर्यो अहिले। फेरि p + q को होल स्क्वायर हामीले कति निकाले रहेछ, 49 65 104 140 निकालेको रहेछ है। ठिक छ। अनि p स्क्वायर कति निस्क्यो हाम्रो, 9 12 24 33, q स्क्वायर कति निस्क्यो, 16 21 28 37। ओके, ल यति आइसके पछाडि अब हेर्नुहोस् है त, अब अझै एक चिज फाइन्ड आउट गर्नु छ, त्यो के हो त, pq फाइन्ड आउट गर्नु छ। त्यस पछाडि अनि एलएचएस आरएचएस हालौँला है, अनि सबै चिज हुन्छ नि त हामीसँग, अनि ट्याक्क डिटर्मिनेन्ट निकाल्दिने, ट्याक्क हाल्दिने है। ल अब pq इक्वल्स टु, र 2pq नै निकाल्दिउँ, किन pq मात्र निकाल्ने, 2pq नै निकाल्दिउँ। 2 बाहिरै राखिराख्नुहोस्, 1 2 4 5, q छ 2 3 4 5 इक्वल्स टु 2, 1 × 2 + 2 × 4, 1 × 3 + 2 × 5,
4 into 2 plus 5 into 4 हेर्नुस् है भएको के हो रोले कलमलाई गरेको 4 into 2 plus 5 into 4 अब 4 into 3 plus 5 into 5 2 अगाडिको अगाडि नै बसिरहेको छ केही प्रब्लम छैन हामीलाई 4 दुना 8 2 10 5 दुना 10 3 13 5 को 20 4 त्यहाँ 12 32 5 25 25 र 4 त्यहाँ 12 ले 37 37 2 ले मल्टिप्लाई गरिदिनुस् 20 भयो 13 दुना 26 भयो 32 दुना 64 भयो 36 दुना 72 37 दुना 74 ल सकिहाल्यो के छ त प्रब्लम केही छैन ल डिटर्मिनेन्ट निकाल्दियौ ल अब LHS इक्वल्स टु डिटर्मिनेन्ट अफ P plus Q को होल स्क्वायर इक्वल्स टु P plus Q को होल स्क्वायर हामीले कति निकाल्यौं 49 65 104 140 यत्रो आउँदो रहेछ P plus Q को होल स्क्वायर त है ल अब डिटर्मिनेन्ट निकालौं 140 into 49 minus into 65 6860 minus 6760 अनि पछाडी LHS कति आयो त हाम्रो 100 आयो अब त्यस पछाडी अब त्यसको डिटर्मिनेन्ट निकाल्दियौ कति आउँदो रहेछ है अब नाउ डिटर्मिनेन्ट अफ कति त p स्क्वायर plus 2pq plus q स्क्वायर अब इन्डिभिजुअल छैन राखौं हेरेर p स्क्वायर कति छ हाम्रो 9 12 24 33 9 12 24 33 प्लस पहिला त यसको समय निकालौं है 2pq कति निकाल्यौ हामीले 20 26 64 74 20 26 64 74 प्लस कति छ q स्क्वायर 16 21 28 37 28 37 झन्डा ढिलो अलिकति प्रोसेस लामो मात्रै अरु त केही छैन ल अब एड गरिदिनुस् है सबै आफ्नो टर्म 9 + 20 + 16 कति आयो 45 आयो 24 + 64 + 28 116 आयो ल 12 + 26 + 21 59 त्यस पछाडी 33 + 74 + 37 144 ल अब यसको मोडुलस निकाल्दियौ अगेन determinant equals to 45 59 116 144 equals to 144 into 45 minus 116 into 59 equals to now determinant कति आउँदो रहेछ है 4 into यो आउँदो रहेछ 6480 plus 6480 minus 6844 equals to minus 364 भनेपछि अब तपाईले सोधेको थियो के बराबर आउँछ त भनेर सोधेको थियो तपाईले आन्सर के लेखिनु पर्यो नो बराबर आउँदो रहेछ त आउँदो रहेछ है ल यसरी हामीले चाहिँ यो पब्लिकेसनको क्वेशन नम्बर 12 कम्प्लिट गरियो केही प्रब्लम भएमा चाहिँ तपाईले कमेन्ट गर्नु होला कुनै नबुझेमा च्याप्टरहरु नबुझेमा कमेन्ट गर्नु होला गर्दाखेरि आफूले पनि यसो क्याल्कुलेसन हेर्नुस् बिग्रेको छ केही छ भने पनि सल्लाह सुझाव दिनु होला ल तैलसम्मको लागि स्वस्थ रहनुस् व्यस्त रहनुस् धन्यवाद है त अनि यसमा चाहिँ म तपाईहरुलाई चाहिँ यो भिडियोमा चाहिँ
रुलको भिडियोको लिङ्क हालिदिन्छु डिस्क्रिप्सनमा, यो गर्नुभन्दा पहिला त्यो चाहिँ हेर्नु होला है।